र दर्शकवृन्द जसले पनि भोइस अफ पादोङ हेरिरहनु भएको छ तपाई सबैलाई स्वागत गर्दछौँ र आजको भेटरन खेला तपाईँको यहाँनिर तपाईँको ओरेन्ज भनौँ या मेरोन कलरमा हाम्रो सिलगढी एफसीका खेलाडीहरू हुनुहुन्छ अनि अर्को जर्सीमा तपाईँको यहाँ ब्लु जर्सीमा तपाईँ देख्नुहुँदैछ ब्लु एन्ड व्हाइट हाफ प्यान्टमा हाम्रो दार्जिलिङका भेटरन खेलाडीहरू आज पेदोङको मैदानमा उहाँहरूको दोस्रो दिनको हिमालयन भेटरन फुटबल अर्गनाइजिङ कमिटी नर्थ इस्ट एन्ड जिटिएको तत्त्वावधानमा खेलेको खेलाइएको आजको दोस्रो चरणको खेलामा आज पहिलो खेल रोयल एफसी सिलगढी बनाम दार्जिलिङ भेटरनको माझमा हुन गइरहेको छ। साथै हाम्रा व्यापारी संगठनबाट प्रतिनिधित्वको रूपमा जटुल प्रसादज्यू मदन प्रसादज्यू अति नै हामी आजका अध्यक्षता गर्नुहुने हाम्रा सदैव दाजु सेवासिन प्रधानज्यूको माउलीबाट रोयल एफसी भेटरन सिलगढीका खेलाडीहरूलाई शुभकामना व्यक्त गर्दै माल्य अर्पण गरिरहेछ। यो कार्यक्रम औपचारिकता तपाईँलाई भोइस अफ पादोङ च्यानलमा तपाईँलाई स्वागत गर्दछु है। तपाईँको शुभ नाम के हो? काशी छिरिङ भोटिया। काशी छिरिङ भोटियाज्यू, अनि हजुरको एज कति पुग्यो होला अहिले? 56। अनि आज 56 एजमा पनि हजुर आज ग्राउन्डमा धेरै राम्रो प्रदर्शन गर्नुभयो होइन, तपाईँलाई एकदमै वेल प्लेड हाम्रोबाट तपाईँलाई होइन। र यो जति पनि यङ जेनेरेसनहरू छ नि हजुर, यिनीलाई केही सन्देश दिन चाहनुहुन्छ? अब यङसँग उनीहरू पनि ठिकै छ, खेलेको ठिकै छ, यङहरू यङहरू पनि गर्नु बसेर के गर्नु, जिउ पनि राम्रो हुन्छ। यहाँ म पनि अहिले 56 पुगेको होइन। र हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके। र दर्शकवृन्द, आजको हिमालयन भेटरन्स फुटबल टुर्नामेन्ट 2021 आज दोस्रो दिन पेदोङमा यहाँनिर तपाईँले अतिथि गर्नलाई देखिरहनु भएको छ। यहाँनिर उहाँहरू पनि आज यस खेलाको मनोरञ्जन लिन आउनुभएको छ। र म तपाईँहरूलाई पण्डालतर्फ लगिरहेको छु र आजको अतिथिहरूलाई म देखाइरहेको छु तपाईँको। र आजको हाम्रो मुख्य अतिथि हुनुहुन्छ हाम्रो कालिम्पोङ सरकारी कलेजका भूतपूर्व प्रधानाचार्य श्रीमान जेएस योञ्जनज्यू हुनुहुन्छ भने यसरी फादर अफ द टुरिज्म नामले प्रख्यात हुने सेवासिन प्रधानज्यू पनि यहाँ मञ्चमा देख्नुभएको छ। अनि यसरी नै हाम्रा डक्टर भानु प्रधानज्यू पनि उहाँ पनि आज मञ्चमा अतिथिको रूपमा उहाँ पनि हुनुहुन्छ। यसरी व्यापारी सङ्गठनबाट हाम्रो श्रीमान मदन गुप्ताज्यू पनि यसरी यहाँनिर हुनुहुन्छ। र यसको बाँकी प्रसारणहरू म तपाईँहरूलाई फेरि देखाइरहनेछु। र तबसम्म जोड्नुहोस्, जोडिराख्नुहोस् तपाईँ भोइस अफ पादोङसँग। धन्यवाद। र दर्शकवृन्द, यहाँनिर निलो जर्सीमा अहिले तपाईँको हाम्रो दार्जिलिङको खेलाडीहरू देख्नुहुँदैछ र उहाँहरूको जर्सी दुईवटा रातो भएकोले गर्दा दार्जिलिङका खेलाडीलाई यस घडी चाहिँ तपाईँले निलो जर्सीमा देखिरहनु भएको छ। रातो जर्सीमा अलगडा भेटरनका खेलाडीहरू गरेका हौ। र समाजमा तिन थरीका जनताहरू पाइन्छन्। एउटा हो एकदमै अधिकारी वर्ग, जसको हातमा पावर छ, जसले चितायो भने जे पनि गर्न सक्छ। दुई नम्बर बिचमा आउँछन् बुद्धिजीवी वर्ग, जो चाहिँ बुद्धि छ तर पावर छैन, पोजिसन छैन। तेस्रो स्तरमा आउँछ जनता, साधारण जनता, उनीहरूलाई धेरै विषय लिएर उनीहरू अनभिज्ञ छन्। उनीहरूले कुनै पनि विषयमा गहिरो रूपमा उनीहरूलाई कुनै जानकारी हुँदैन। त यस्तो स्थितिमा मलाई लाग्छ बिचमा रहेको जुन चाहिँ बुद्धिजीवी वर्ग छ, जो ग्रेजुएसन पोस्ट ग्रेजुएट जो चाहिँ एकदमै पढेलेखा छन् र उनीहरूको ठुलो दायित्व चाहिँ उनीहरूले निभाउनु पर्ने हुन्छ र उनीहरूले
जनता सित एक पटी सम्पर्क राख्छ भने अर्को पटी सरकार सित पनि त्यही रूपमा त्यतिकै रूपमा सम्मानमा चाहिँ सम्पर्क राख्न सक्नु पर्छ र तर यो काम चाहिँ अहिलेसम्ममा भने यस्तो रूपमा चाहिँ हुन सकेको छैन त हामीले चितायौँ भने जुनै कुरो पनि हामी गर्न सक्छौँ अनि नानीहरूले विशेष गरी युवक युवतीवर्ग अहिलेका बालिक बालिकावर्गले चाहिँ ठुलोभन्दा ठुलो स्थानमा पनि पुग्न सक्छ मेरो अनुभवले के भन्छ भनेदेखि कुनै पनि कुरो असम्भव छैन सब कुरो सम्भव छ आज हामीले उदाहरणको निम्ति तेन्जिङ नोर्गेज्यूलाई हेरौँ उहाँले 33 पटक हिमाल चढ्दाखेरि एभरेस्टको हिरो हुन पुगे त्यस्तै प्रकारले भारतभित्र हाम्रै समाजभित्र पनि हाम्रै जातिभित्र पनि पहाडी जातिभित्र पनि उनी ठुल्ठुला मानिसहरू जन्मिसकेका छन् उनीहरूले ठुल्ठुला स्थानहरू ओगटिसकेका छन् र आजको नानीहरूलाई त झन् उहिलेको तुलनामा आजभन्दा 10 वर्ष अघिकै तुलनामा पनि अहिले जुन सुविधाहरू नानीहरूले अहिलेको जनमानसले पाइरहेको छ त्यो सुविधा चाहिँ अमूल्य सुविधाहरू पाइरहेका छन् अहिले यो युग हो इन्फर्मेसन टेक्नोलोजीको एक मिनटमा हामी अमेरिकाको मानिसहरूसँग बात गर्न सक्छौँ अर्को मिनटमा जर्मनीकोसँग बात गर्न सक्छौँ अनि जर्मनीमा कुन प्रकारको विकास भइरहेछ अमेरिकामा के भइरहेछ युकेमा के भइरहेको छ फ्रान्समा के जापानमा के भइरहेको छ त्यो जम्मै विकासका चित्रहरू आज हाम्रो अघि यहाँ मोबाइल फोनमा हामी पाउन सक्छौँ त यस्तो खालको सुविधा यो अमूल्य सुविधा भन्नुपर्छ कहिले पनि हामीलाई अघि उपलब्ध थिएन तर यसको फाइदा चाहिँ हामीले उठाउन सकेको छैनौँ यसको फाइदा हामीले उठाउन सक्नुपर्छ र अब हामीलाई स्पोर्ट्स मात्र भनेर हुँदैन मैले अघि भनिहालेँ औपचारिक अनौपचारिक रूपमा चाहिँ यसको एजुकेसन हामीले दिन सक्नुपर्छ यसमा चाहिँ बुद्धिजीवी वर्गको भूमिका छ एनजिओहरू जति पनि छन् सामाजिक जति पनि संस्थानहरू छन् र उनीहरू अघि बढ्नुपर्छ एजुकेसन विषय लिएर चाहिँ त्यस्तै प्रकारले हिजो एक हाम्रा के अरे मुख्य अतिथि महोदयले भन्नुहुँदै थियो खुबै राम्रो कुरा गर्नुभयो एउटा कि सोसियल एस्पेक्ट्स अफ स्पोर्ट्स एन्ड गेम्स र स्पोर्ट्स एन्ड गेम्स चाहिँ यस्तो चिज हो कि यो चाहिँ एउटा यस्तो खालको एउटा गतिविधि हो यो गतिविधिले शरीरलाई जहिले पनि स्फूर्ति राख्छ यसले स्फूर्तिकरण हामीलाई दिन्छ शरीर जहिले पनि स्वस्थ रहन्छ शरीरको जम्मै अङ्गहरू स्फूर्ति र दर्शकवृन्द आजको हाम्रो दोस्रो चरणको भेटरन्स लाते भकुन्डो खेलामा अलगडा भेटरन्स बनाम यहाँ रातो अनि सेतोमा हाम्रो दार्जिलिङका हाम्रो भेटरन्स खेलाडीहरूलाई हजुरले देखिरहनु भएको छ भने यहाँनिर प्योर रातोमा हाम्रो अलगडा भेटरन्सको खेलाडीहरूलाई देखिरहनु भएको छ Chief guest of the day, Dr. G.S. Yanjan, former principal, Kalimpong Degree Girl Government College. Satsai, Hamra Azaka, president of the day, respected Dazu, Siman Sebastian Padanjiuko Bauli Bata, Walai, Malia Pungareda, Shubakamana Bekta Kalina Nubhaikacha. सँगै हुनुहुन्छ हाम्रो केदी मेरो आफ्नो अनि प्रपोजल पनि हामीले दिएका छौँ र उमेरको सीमा 45 वर्षदेखि माथि हामीले तोकेका छौँ र कृपया तपाईँहरूले सो उमेर सीमालाई ध्यानमा राखेर नै दलहरू यहाँ आउनुभएको छ भन्ने हामीले पूर्णलाई माल्यार्पण गरेर यो शुभकामना व्यक्त गरिरहेछौँ अब हामी फोटो सेसन